विद्युत को सामान तो यता पनि थुपार रहेछ है ल कहिले निर्माण हुने हो कहिले बिजुली आउने हो हेर्नुस है ल हेर्नुस है कति कति फुटेर नि सकि आएछ दर्शकबिन यति बेला हामी रिपोर्टिङको क्रममा चाहिँ यात्रा गर्दैछौँ र पानी एकदम झमझम परिरहेको छ खोला पनि बगिरहेको हामी देख्छौँ तपाईँले पनि देखाइरहेका छौँ र अहिले हामी चाहिँ एकदम पैदल यात्रामा छौँ पैदल यात्रामा चाहिँ हामी यात्रा गरिरहेका छौँ एकदम कठिन छ यात्रा पहाडमा चाहिँ एकदम पहिरो खस्ने पनि सम्भावना धेरै छ एकदम डर त्रास हामी रिक्स लिएर नै यो यात्रा गर्दैछौँ ठिक छ अब हामी पुग्नुपर्ने ठाउँमा त जसरी भए पनि पुग्नुपर्छ आधी भेरी हावाहुरी घाम पानी धुलो धुवा केही नभनेर हामी जानुपर्ने हुन्छ अब हामी आउँछौँ भनेर वाचा गरिसकेपछि जानै पर्ने हुन्छ त्यही भएर यात्रा गर्दैछौँ र आज शुद्ध वास्तविक खबरको भिडियो निर्माण गर्दै गर्दा चाहिँ कतिको दुःख कष्टहरू आइपर्छ भन्ने विषयमा पनि हामी तपाईँलाई यो अपडेट दिएका हौँ एकदम गाह्रो छ है प्लास्टिक ओढेर यसरी यात्रा गरिरहेका छौँ र हामी यस्तै अब यो भिडियो निर्माण गर्न जाँदै गर्दा पाएका दुःखहरू भोगेका समस्याहरूको बारेमा चाहिँ पहिले नै भिडियो चित्रण गरेर राखेका हुन्छौँ र कहिलेकाहीँ चाहिँ बिचबिचमा अपडेट दिन्छौँ र यो पनि भिडियो निर्माण गरेका थियौँ दर्शकहरूलाई जानकारी दिन चाहन्छु एकदम गाह्रो छ हेर्न सक्नुहुन्छ अब पहाडको बाटो हो कहिले पहिरो खस्ने सम्भावना हुन्छ कहिले के हुन्छ त्यही भएर यहाँ चाहिँ गाडी मोटर धेरै चल्दैन झरनाको चिसो पानी हे मैया डडामुनि साल पर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो दर्शकबिन निरन्तर परिरहेको झरी चाहिँ अहिले सुस्तिएको छ भनौँ अब चाहिँ आएकै छैन भनौँ न रोकिएको छ अब चाहिँ हामीले बाटोमा जे देख्छौँ त्यही चाहिँ कैद गर्नेछौँ र यस्तो होइन कि हामी देखेर पनि नदेखे जस्तो गर्ने हाम्रो देशको नेता जनप्रतिनिधि जस्तो देखेर पनि नदेखे जस्तो गर्ने अब विकासका कामहरू के भइरहेछन् अथवा जनताहरूले कति शास्ति भोग्नु परिरहेको छ कति दुःख भोग्नु परिरहेको छ त्यस विषयमा चाहिँ चासो दिएका छौँ हामी चाहिँ सम्बन्धित निकायसम्म कुरा राखिरहेछौँ भन्ने तर अब त्यसरी टार्ने झारा टार्ने काम जस्तो भन्दा पनि अब हामी चाहिँ जे देख्छौँ त्यही चाहिँ कैद गर्छौँ र जस्ताको तस्तै देखाउँछौँ पनि हामी यति बेला यो सैगाको धेरै घनघोर जङ्गलको बिचमा छौँ र बाटोको यात्रा गरिरहेका छौँ र एकदम पानी धेरै आयो र पानी आएको कारणले गर्दाखेरि हामी पुरै अब यहाँ चाहिँ ठाउँहरू देखाउन सकेनौँ अब बाटो चाहिँ देख्न सकिन्छ ब्याकग्राउन्डमा तपाईँले त्यही नै हो यहाँ चाहिँ एउटा गाडी चाहिँ बल्ल बल्ल अटाउँछ होइन अब त्यही पनि पहाडको बाटो
धेरै जनताहरूले चाहिँ अब पहाडको बाटो त हो पहिरो जान्छ कहिले के हुन्छ भन्नुहुन्छ, तर पहिरो त जान्छ तर यसलाई चाहिँ व्यवस्थापन गरेर हामी नै आफै मिलेर चाहिँ पहिरो हटाउने यताउता गऱ्यो भने त राम्रै हुन्छ। र अहिले हाल चाहिँ यो बाटो चाहिँ अब गाडी मोटरहरू अटोहरू चलि नै रहेको छ। यो घनघोर जङ्गलको बिचमा एउटा बाटो छ, यो छेउमा चाहिँ खोला छ र नजिकै विद्युतको तार पनि देख्न सक्छौँ, पोल पनि देख्न सक्छौँ र पानीले गर्नु गरेको छ एकदम। पानीको झरीमा पनि हामी चाहिँ निरन्तर यात्रा गरिरहेका छौँ। हेर्नुहोस् पानी एकदम बढी नै आइरहेको छ अहिले। अब भनौँ न पानीमा भिज्न पनि रमाइलो लागिरहेछ। रमाइलोको परिणाम फेरि अब बिरामी परेस् त गाह्रै होला फेरि, होइन के गर्ने यस्तै छ। ओहो पानी धेरै पऱ्यो है। दर्शकबिन अब देखिन्छ महत्त्वपूर्ण भिडियो। अगाडि त हामी बाटो हिँडेको मात्रै देखेर तपाईँलाई चाहिँ या के भिडियो बनाएको भन्ने लगाइरह होला। अब यहाँ चाहिँ विशेष भिडियो के छ भने यहाँ पोल चाहिँ अब यस्तो अवस्थामा छ। हेर्नुहोस् यो त केही होइन साथीहरू, अब झन् खतरा देख्नुहुन्छ। अब यहाँ चाहिँ यहाँ दुईवटा देख्यौँ, अब त्यहाँ पनि अर्को ठाउँ पनि दुईवटा छ। माथि झन् कस्तो छ, अब यो इन दुईवटा त नमुना मात्रै भयो, अब हुन्छ अब यो टेलर जस्तै भयो, अब आउँदैछ खतरा। हेर्नुहोस् है, हेर्नुहोस् यता हेर्नुहोस् दुई चार पाँच उता एउटा छ, छवटा पोल पारि दुईवटा थियो यहाँ छवटा भयो। अब कोही ठाउँ चाहिँ विकासी भाषी नै यहाँ चाहिँ पोल यहाँ बाटोमा नि ठडाएको छ, बाटोमा यत्रतत्र छरिएको पनि छ। अचम्मको विकास हुन्छ है नेपालमा। हेर्नुहोस् जनताको आँखामा छारो हालेर यसरी चाहिँ यहाँका जनप्रतिनिधिले यसरी गर्छन् विकास। हेर्नुहोस् यो कुन ठाउँको लागि ल्याएको पोल हो, बाटैमा रमिता देखाइरहेको अवस्था छ। जनताहरूले चाहिँ रमिता मजाले हेर्नुभएको छ, फेरि असम्मै छ बा। अब हेर्नुहोस् है दर्शकबिन, हाँ ओहो हेर्नुहोस् पोलको अवस्था, यसरी थुपारिन्छ झम्म खोला आउँछ, कोही कोही एक दुईवटा त बगाइ पनि सक्यो होला अहिले यस्तो अवस्था। हेर्नुहोस् त गाउँ गाउँमा बिजुली पुगेको छ भनेर धाग लगाउने नेताहरूको वास्तविकता हेर्नुहोस् यस्तो छ। क्या रमाइलो छ है जिन्दगी, क्या रमाइलो छ है सरकारी जागिर खान। ओहो हेर्नुहोस् यसरी टार्न सकिन्छ, हेर्नुहोस् सरकारी भनेपछि यसरी टार्न सकिन्छ है साथीहरू, मजाले हेर्नुहोस्। ओहो यहाँ पनि छ फेरि, यो घोराई उपमहानगरपालिकाको यो खानी गाउँको नमस्तेको टावर पनि सञ्चालनमा आएको छैन भन्ने चाहिँ खबर पनि पाएका थियौँ हामीले, त्यसबारेमा पनि बुझ्नु छ। र यहाँका जनताहरू चाहिँ मुखमा दही जमाएर बस्ने कि आफ्नो समस्याको बारेमा चाहिँ प्रस्तुत नगर्ने नबोल्ने जनप्रतिनिधि पनि त्यस्तै, हामीले चाहिँ खतरा काम गरिरहेछौँ भन्ने, तर यस्तो अवस्था छ हेर्नुहोस्। त्यही भएर त सरकारी जागिर खान मजा रहेछ र अब अफिस नगए पनि तलब आइहाल्यो, अनि त्यसपछि होइन धेरै कुराहरू छन् नि, अफिस नगए पनि तलब आउँछ, जे गरे पनि चल्छ, भ्रष्टाचार गर्न पनि पाइयो, मजा छ नि सरकारी जागिर खान त। प्राइभेट पो यसरी रात दिन घाम पानी नभनेर लड्नुपर्छ, सरकारी जागिर त मजा छ नि। हेर्नुहोस् के गर्ने, ल है विद्युतको सामान त यता पनि थुपारिरहेछ है, ल कहिले निर्माण हुने हो, कहिले बिजुली आउने हो। हेर्नुहोस् है ल हेर्नुहोस् है
कति बजे फुटे रिन सके आएछ यस्तो अवस्था छ हेर्नुस् यतातिर एउटा मात्रै छ है साथीहरू हेर्न सक्नुहुन्छ अचम्मै छ बाटो हेर्नुहोस् है बाटोको हालत हेर्नुहोस् है कस्तो छ अवस्था त एकदम खतरा नाजुकै छ हेर्नुहोस् बाटोको अवस्था बाटोमा नि खोला बग्छ है साथीहरू आजै यस्तो खतरा बाटो छ कि दर्शकबिन तपाईँ देखि नै हाल्नुभयो विकासको नाममा विनाश पनि छ त्यति मात्रै नभएर अनियमितता भ्रष्टाचार झन् कति छ कति र हामीले जस्ताको तस्तै देखाइरहेका छौँ यो झरी परेको बेलामा चाहिँ हामी पानी नभनेर पानीलाई चाहिँ सामना गर्दै पानी झरीलाई चाहिँ सामना गर्दै हामी यो आजको भिडियो चाहिँ निर्माण गरेका छौँ र सम्बन्धित निकायसम्म पुगोस् यसरी पोल चाहिँ छरपष्ट रूपमा चाहिँ बाटोमा फालिने खोलाले बगाएरै लगिहाल्ने केही मतलबै छैन भने यस्तो विकास सरकारबाट बजेट मागेर चाहिँ यसरी चाहिँ दुरुपयोग गर्ने किन त छिटै सम्बन्धित निकायको ध्यान जाओस् र हामी पनि यो भिडियो चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई देखाइदिएका छौँ यो समस्या चाहिँ घोराई उपमहानगरपालिका 1900 हो र हामी अहिले एकदम पानी परिरहेको अवस्था छ झरी परिरहेको अवस्थामा चाहिँ हामी त्यो भिडियो कैद गरेका छौँ एकदम समस्या छ एकदम पानीले भिजाइरहेको छ त्यही नै हो आजको बाटो हेर्नुहुन्छ भने बाटो पनि एकदमै अवस्था बिजोकै छ यो विकासको नाममा चाहिँ विकास गरेको हो भन्ने मात्रै नाम मात्रै छ यहाँ चाहिँ वर्षायाममा कति समस्या हुन्छ अब हिउँदमा पनि त्यस्तै हुन्छ धुलो उड्ने यताउता कति समस्या छ होइन धेरै समस्याहरू छ त्यो समस्यालाई चाहिँ समाधान गर्नुतर्फ हामी लाग्नुपर्छ विकास भएर मात्रै विकास गर्यो भनेर नाम मात्रै दिनुभन्दा पनि यहाँ चाहिँ विकासको चाहिँ विकास भएर चाहिँ जनताहरूले चाहिँ कतिको सुख पाइरहेको भन्ने कुरा चाहिँ प्रमुख कुरा रहन्छ त्यही भएर यस्ता कुरामा चाहिँ सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जाओस् र यहाँ चाहिँ सैगामा चाहिँ खानीगाउँको टावर पनि सञ्चालन नभएको कुराहरू पनि हामीले सुनिरहेका छौँ के हो त्यसको वास्तविकता पनि हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ भिडियो मार्फत दर्शकबिन यो देखिने गाउँ चाहिँ खानीगाउँ हो र यही गाउँमा विद्युत सञ्चालनको लागि चाहिँ जुन पोलहरू चाहिँ खोलामा सर्पष्ट रूपमा फालिएको अवस्था छ यही गाउँको बिजुली को लागि रहेछ र यहाँ चाहिँ एउटा नमस्तेको टावर पनि सञ्चालनमा ल्याउने भनिएको छ तर विद्युतकै कारणले गर्दाखेरि अहिले सञ्चालनमा आउन सकेको छैन त्यही नै हो र यसरी कमसेकम अब यहाँका स्थानीय जनतालाई भनेर हुन्छ कि कसरी हुन्छ त्यहाँ चाहिँ अब पोल गाड्ने यताउता कि काम गरे भए त राम्रै हुन्थ्यो तर खै अब यस्तै हो यहाँ नेपालको विकास चाहिँ एकदमै कछुवाको गतिमा छ के गर्ने त्यही भएर सम्बन्धित निकायको ध्यान जाओस् छिट्टै र जनताहरूले चाहिँ छिट्टै सेवा सुविधाको उपभोग गर्न पाउनुहुनेछ भन्ने आशावादी छु त्यही भएर पनि यो भिडियो हामी निर्माण गरेका छौँ।